आदरणीय श्रोतावृन्द, प्रभु येशूको पवित्र नाउँमा न्यानो अभिवादन। जय मसीह। हामी 27 नम्बरको प्रश्नमा आएका छौँ। क्रिस कसरी होच्याइनुभयो? गरिब गोठमा मानव भई जन्मनुभयो, व्यवस्थाको अधीनमा रही दुःख र कष्टमय जीवन जिउनुभयो, परमेश्वरको क्रोधमा पर्नुभयो, क्रुसमा मृत्युको श्राप भोग्नु भई गाडिनु भएर केही समयको निम्ति मृत्युको अधीनमा बस्नु भएर क्रिस होच्याइनु भयो। प्रभु येशू क्रिस पहिला जे हुनुहुन्थेन त्यही बन्नुभयो, अर्थात् उहाँ ईश्वर हुनुहुन्थ्यो, मानव बन्नुभयो। फिलिपी 2 अनुसार देह धारण गर्नुभन्दा अगाडि उहाँ परमेश्वरको स्वरूपमा परमेश्वरको बराबरीमा हुनुहुन्थ्यो, तर उहाँले यसलाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर मनुष्य भएर जन्मनुभयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यहाँ हामी राम्रोसँग पाउँछौँ कि कसरी येशू प्रभु सबैभन्दा उच्च बिन्दुबाट सबैभन्दा तल्लो बिन्दुमा नम्रतामा होचिनु भयो। उहाँले स्वर्गको वैभव, महिमा, विशेष अधिकारहरू त्याग्न हिचकिच्याउनु भएन। परमेश्वर पिताले येशू क्रिस्टलाई होचिनको निम्ति कुनै करकाप गर्नुभएको थिएन, न त जबरजस्ती नै गर्नुभयो, तर पुत्रले आफ्नो स्वइच्छामा जो असीमित परमेश्वर हुनुहुन्थ्यो सीमित बन्न रुचाउनु भयो। धर्मशास्त्र अनुसार येशू क्रिस्टको जन्म, सम्पूर्ण जीवन एकदमै सामान्य र दरिद्र र गरिबीले भरिएको थियो। उहाँ राजाहरूका राजा भए तापनि गाईको गोठमा जन्मनु भयो। उहाँ महान अगमवक्ता भए तापनि दूरमा पस्रनु भयो र उहाँ महान प्रधान पुजारी भए तापनि पौवामा उहाँको निम्ति कुनै ठाउँ थिएन। एउटा दर्शनशास्त्र अनुसार सत्यता जहिले पनि साधारण कुरामा प्रकट हुँदछ। यहाँ यस्तै भएको छ। स्वर्गको परमेश्वरको सत्यताको महिमा कुनै राजदरबारमा या आलिशान दरबारमा नभई साधारण गनाउने चिसो गाई गोरुहरूको वरिपरि गोठमा भएको थियो। हामीलाई थाहा छ उहाँको परिवारको आर्थिक अवस्था दयनीय थियो र उहाँको बुवा योसेफले ज्यालादारी काम गर्ने साधारण सिकर्मी थिए। जसले व्यवस्था दिनुभयो उहाँ नै व्यवस्थाको अधीनमा जन्मनु पनि भयो, अर्थात् व्यवस्थाको सम्पूर्ण नियम कानुन, धार्मिक कानुन, न्यायिक कानुनहरू पालन गर्न उहाँ बाध्य हुनुभयो। उहाँको सम्पूर्ण जीवन दुःखमय र कष्टमय भएको थियो। उहाँलाई आफ्नै मानिसहरूले घृणा गरे, अपमान गरे, गिल्ला गरे, इन्कार गरे, अविश्वास गरे। यति मात्र नभएर आफ्नै चेलाले धोका दिए र अरू चेलाहरूले छडेर एक्लै पारेर भागे। लुका 9:58 पदमा येशूले भन्नुभयो, स्यालहरूका दुला छन् र आकाशका चराचुरुङ्गीहरूको निम्ति गुँड छन्, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। उहाँलाई आफ्नै मानिसहरूले मात्र त्यागेनन्, तर परमेश्वर पिताले पनि क्रुसमा त्याग्नु भयो, किनभने क्रुसमा येशूले उहाँका मानिसहरूको पाप बोक्नु भयो र परमेश्वरको क्रोधको दण्ड उहाँमाथि पर्यो। अर्को शब्दमा भन्नुपर्दा परमेश्वरको क्रोधको कचौरा येशूले पिउनु भयो। उहाँ मानिसहरूबाट घृणित हुनुभयो र अफसोसमा परेको मानिस र कष्टसित परिचित तुल्याइनु भयो। उहाँ घृणित हुनुभयो र उहाँलाई केही मोलको गनिएन। यसैया 53:3 पद। उहाँले आफ्ना मानिसहरूको क्रोधको श्राप आफ्नो शरीरमा सोच्नुभयो र क्रुसमा आफ्नो प्राण खन्याउनु भयो। जुन रगत बग्यो त्यो रगतले हाम्रो पापको मूल्य चुकायो र परमेश्वरको क्रोधलाई पूर्ण रूपमा शान्त गर्यो, किनभने परमेश्वरले उहाँलाई चकनाचुर र कष्टमा पार्न इच्छा गर्नुभयो
र परमेश्वरले उहाँको प्राणलाई दोष बलि चाहिँ बनाउनु भयो। यशाया 53:10। वास्तवमा जुन मृत्युको श्राप येशू क्रिस्टले भोग्नुभयो त्यो उहाँको लागि थिएन, किनकि उहाँ पाप रहित हुनुहुन्थ्यो, तर त्यो हाम्रो सट्टामा थियो, किनकि उहाँ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति उहाँ पेलिनुभयो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उहाँको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा चाहिँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परम प्रभुले उहाँमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। यशाया 53:5-6। जसरी मारिनलाई थुमा लगिन्थ्यो त्यसरी नै उहाँलाई लगियो, र जसरी ऊन कट्रनेको सामु भेडा मौन भए चाहिँ परमेश्वरको थुमाले मुख खोल्नु भएन। मासु उछिटिने गरी र रगत छछल्किने गरी उहाँलाई अमानवीय, क्रूर, विभत्स यातना दिए तापनि उहाँले साटो फेर्नु भएन, बरु खराबीको सट्टामा भलाइ नै गर्न सिक्नुभयो। काठमा झुन्डिने सबै श्रापित हुन्छन् भन्ने वचन पूरा गर्न हाम्रो पापको श्रापलाई भोग्न काठमा झुन्डेर मृत्यु सहनुभयो। गलाती 3:13 अनुसार हाम्रा निम्ति शराब बनेर क्रिस्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो। उहाँले शारीरिक, मानसिक, भावनात्मक र मनोवैज्ञानिक यातना र अति नै असह्य पीडाका साथ प्राण त्याग्नुभयो। जसरी यो क्रुसको पीडा हाम्रो निम्ति थियो, त्यसरी नै मृत्यु उहाँले हाम्रो निम्ति क्रुसमा भोग्नुभयो र मृत्युको अधीनमा केही समय उहाँ रहनुभयो। महिमाका परमेश्वर क्रुसमा मर्नु भएर मृत्युमा जानु आफैमा एउटा गम्भीर रहस्य हो, जसले येशू क्रिस्टको नम्रतालाई पूर्ण रूपमा उजागर गर्ने काम गर्दछ। यस संसारमा धेरै मानिसहरू ईश्वर बन्न भर मजदुर कोसिस गर्छन् र आफ्नै क्षमताले भ्याए अनुसार प्रयत्न गर्छन्, तर साँचो ईश्वर मानवको रूपमा यस धरतीमा असहाय र दरिद्र भएर आउनुभयो। यसको मतलब मानिस परमेश्वर बन्न चाहन्छन्, तर साँचो परमेश्वर मानिस बन्न चाहनुभयो। एउटा विद्वानका अनुसार सृष्टिमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो र देह धारणमा परमेश्वर मानव बन्नुभयो र क्रुसको मृत्यु भोग्नुभयो, अर्थात् परमेश्वर मर्न आउनुभयो। येशू क्रिस्टले तिनीहरूको निम्ति पापको श्राप भोग्नुभयो जसले उहाँलाई विश्वास गर्छन्। एउटा विद्वानका अनुसार कि त आफ्नो पापको श्राप आफै भोग्नुपर्छ, कि त त्यो येशू क्रिस्टले भोगिदिनु पर्छ। अर्को शब्दमा भन्नुपर्दा येशू क्रिस्टमा विश्वास गर्ने मानिसहरूको पापको दण्डको न्याय क्रुसमा भइसकेको छ, तर जसले उहाँलाई विश्वास गर्दैन तिनीहरूमा परमेश्वरको न्यायको दण्ड पर्छ। यदि आफ्नो पाप बोकेर चिहानमा या चितामा गयो भने त्यो अनन्त मृत्युको भागीदार हुन्छ, किनभने उसको पापको निम्ति येशू क्रिस्टले क्रुसमा मूल्य चुकाउनु भएको छैन। एकचोटि अमेरिकामा भीषण आगलागी भएको थियो र धेरै वन जङ्गल जल्दै थियो। केही अग्नि नियन्त्रण गर्ने मानिसहरू जङ्गलको बीचमा चौरमा परे। त्यो वरिपरिको आगो आफूतिर फैलिँदै आएकोले उनीहरूले 10 मिटर वरिपरिको घाँस अघि नै जलाए, किनभने त्यो आगो फैलिँदै उनीहरूसम्म आउन नसकोस् भनेर यसो गरे। यो भीषण आगलागी परमेश्वरको क्रोधको चिन्ह हो र ती मानिसहरूले आफ्नो वरिपरि बालेको घाँस येशू क्रिस्टको क्रुसको चिन्ह हो। त्यो भीषण आगो आफूसम्म नआओस् भनेर उनीहरूले त्यस्तो कदम चाले। परमेश्वरको क्रोध अन्तको दिनमा विश्वासीहरूमा नआओस् भनेर येशू क्रिस्टले त्यो न्यायको दण्ड आफूले भोग्नुभयो। त्यही भएर अब क्रिस्टमा हुनेलाई दण्डको आज्ञा छैन र त्यो न्यायमा आउँदैन। यूहन्ना 5:24, रोमी 8:1। येशू क्रिस्ट मृत्युमा जानु भन्नु नै मृत्युको शक्तिलाई हराउन र मृत्युको शक्ति भएकालाई अर्थात् दियाबलसलाई नष्ट गर्न र मृत्युको डरले आजीवन बन्धनमा परेकालाई मुक्त गर्नको लागि जानुभयो। हिब्रू 2:14 र 15। विद्वान ह्यू मार्टिनले येशू क्रिस्टको मृत्यु र शैतानसँगको युद्धलाई एकदमै रोचक ढङ्गले
रूपक दृष्टान्तमा तरवाल र म्यानको उदाहरणमा प्रस्तुत गरेका छन्। येशू ख्रीष्टको शरीर तरवाल जस्तै हो, जसद्वारा उहाँले विजय प्राप्त गर्नुभयो। उहाँको क्रुसको मृत्युमा तरवार म्यानबाट बाहिर निस्किनु भयो, अर्थात् उहाँको शरीरबाट केही समयको लागि मानव आत्मा अलगियो र पुनरुत्थानमा त्यो तरवार फेरि म्यानमा नै फर्क्यो। यसरी त्यो तरवारले मृत्यु र शैतानलाई प्रहार गरेर पुनरुत्थानमा विजय सुनिश्चित गर्दै फर्कियो। यो विजयको बारेमा भोलि अर्को वक्ताले अझ स्पष्ट रूपमा प्रकाशित गर्नुहुनेछ। जय मसीह। तपाईहरूको दिन आशिषमय रहोस्। धन्यवाद।